यहाँलाई मेरो च्यानल सलम्बु डिजाइनरमा स्वागत छ। आज म तपाईहरुलाई विन्डोज 7 को सिडी प्रयोग गरेर कसरी ल्यापटपलाई फर्म्याट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यसको लागि तपाईलाई विन्डोज 7 को कि सिडी चाहिन्छ कि एउटा बुटेबल पेन ड्राइभ चाहिन्छ। यदि यो दुईटा छ भने तपाईहरुले आफ्नो ल्यापटपलाई सजिलैसँग फर्म्याट गर्न सक्नुहुन्छ आफैले। त्यसमा तपाईले केही कुरा ध्यान दिनुपर्ने हुन्छ, जस्तै तपाईसँग त्यो ल्यापटप फर्म्याट गरिसकेपछि ड्राइभरहरु हुनुपर्छ। यदि ड्राइभरहरु छैन भने तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई कसरी फर्म्याट गर्ने भनेर देखाउन गइरहेको छु। लेट्स गेट स्टार्टेड। यसरी तपाई मेरो अगाडि एउटा ल्यापटप देख्न सक्नुहुन्छ। यो ल्यापटप डेल भोस्टो अलिकति पुरानो मोडलको। यसलाई म आज फर्म्याट गरेर देखाउन गइरहेको छु। मसँग विन्डोज 7 अल्टिमेट को एउटा सिडी छ। सबैभन्दा फर्स्टमा म पावर बटन अन गर्छु। पावर बटन अन गर्ने बित्तिकै म F12 थिचेर यसको बुट मेन्युमा जान्छु। सबैभन्दा फर्स्टमा म पावर अन गर्छु। पावर अन बित्तिकै म F2 थिचिरहन्छु। यसरी बुट मेन्यु आउँछ। यसको थिचिराख्नु होला। अब तपाईहरुले यहाँ एउटा मेन्यु देख्न सक्नुहुन्छ। यसलाई बुट मेन्यु पनि भनिन्छ। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले सिडीज हालिसकेको छु, तर यहाँ सिडी डीभीडी आरडब्ल्यू भन्ने छैन। यो किन त भन्दा फेरि माथि तपाईहरुले येलो कलरमा देख्न सक्नुहुन्छ। बुट मोड इज सेट टु UEFI सेक्युर बुट अन भन्न खोजेको मतलब तपाईको सेक्युर बुट भन्ने एउटा अप्सन हुन्छ आजभोलिको ल्यापटपमा, त्यो चाहिँ अन छ। त्यसलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। तपाईले सेक्युर बुट अफ गर्नको लागि चेन्ज बुट मोड सेटिंग्समा एन्टर गर्नुहोस्। त्यसपछि तपाईको मुनि यहाँ दुईटा अप्सन देखिन्छ, लेगेसी बुट मोड, सेक्युरिटी बुट अफ, अन। तपाईहरुले अफमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डु यु विश टु प्रोसिड भन्छ, यस गर्नुहोस्। नो गरे भने पछाडी नै जान्छ। त्यसपछि फाइनल कन्फर्मेसन, एप्लाई द चेन्जेस भन्छ, एप्लाई द चेन्जेस गर्नुहोस् अनि कुर्नुहोस्। त्यसपछि फेरि बुट मेन्युलाई थिच्नुहोस्, F12। यसरी थिचिराखेपछि बुट मेन्यु आउँछ। म यहाँ मेरो सिडीबाट गर्ने हुनाले म यहाँ सिडी डीभीडी सिडी आरडब्ल्यू ड्राइभ चुज गर्छु। यसलाई म एन्टर हालेर सेलेक्ट गर्छु। त्यसपछि यहाँ एउटा अप्सन आउँछ, प्रेस एनी की टु बुट फ्रम सिडी डीभीडी, एन्टर गर्नुस्। यसरी विन्डोज लोडिङ फाइल भनेर एउटा डायलग बक्स आउँछ। तपाईले केही समय कुर्नु पर्ने हुन्छ। त्यो लोड भइसकेपछि स्टार्टिङ विन्डोज भनेर आउँछ, वेट गर्नुहोस्। ब्लू स्क्रिन आउँछ, वेट गर्नुस्। अब यहाँ तपाईले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यो प्राय जसो डिफल्टमा इंग्लिश नै हुन्छ। तपाईले यसलाई केही गर्नु पर्दैन। यदि तपाईको डिफरेन्ट ल्याङ्ग्वेज छ भने अब चुज गर्न सक्नुहुन्छ। यहाँ इंग्लिश बाहेक अरु अप्सन छैन, त्यही भएर मैले यसलाई छोडेर नेक्स्टमा गए। यस्तो अप्सन आएपछि इन्स्टल नाउमा क्लिक गर्नुहोस्। विन्डोज इज स्टार्टिङ भन्छ, कुर्नुहोस्। तपाईको विन्डोजको प्याकेजको सिडी अनुसार यहाँ चाहिँ धेरै अप्सन आउन सक्छ। मेरो यहाँ अल्टिमेट मात्रै छ, त्यही भएर यहाँ दुईटा मात्रै अप्सन आएको छ। अब यसमा तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ दुईटा अप्सनमा तपाईले यहाँ देख्न सक्नुहुन्छ X64 र X86। यसमा X64 भनेको 64 बिट भएर X86 भनेको 32 बिटको हो। तपाईको कम्प्युटर कस्तो खालको छ त्यो अलिकति हेर्नु होला। तपाईको 64 बिट सपोर्टेड छ भने 64 बिट इन्स्टल गर्नुस्, नत्र 32 बिट गर्नुस्। अलि पुरानो छ भने 32 बिट गर्दा हुन्छ। मेरो चाहिँ 64 बिट सपोर्टेड हो, त्यही भएर म 64 बिट गर्न गइरहेको छु। 64 बिटलाई सेलेक्ट गरेर मैले नेक्स्ट गरे। अब यहाँ आई एक्सेप्ट भन्ने चेक बक्स हुन्छ, त्यहाँ चेक गर्नुस् अनि नेक्स्टमा क्लिक गर्नुस्। त्यसपछि यहाँ अपग्रेडमा क्लिक नगर्नुस्, कस्टम एडभान्समा गरिदिनुस्। त्यसपछि तपाईको यो हार्ड ड्राइभ छान्ने ठाउँ आउँछ। यसमा तपाईले अब आफ्नो सी ड्राइभ कुन हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ।
त्यही पनि तपाईलाई थाहा छैन भने प्राय जसो माथिको यो एमबी वाला छोडेर फर्स्टको चाहिँ प्राय सी ड्राइभ हुने गर्छ। तपाईले यतापट्टि हेर्नुभयो भने एमबी को सिस्टम लेखेको हुन्छ भने बाँकी प्राइमरी हुन्छ। यो फर्स्टको ड्राइभ नै प्राय सी ड्राइभ हुन्छ। तपाईहरुले थाहा पाउने भनेको यो फ्री स्पेस हेरेर हो। यसमा मैले अब सी ड्राइभमा इन्स्टल गर्नुहुन्छ पर्ने हुन्छ, त्यही भएर म यहाँ सी ड्राइभमा क्लिक गरे। त्यसपछि यहाँ अरु पनि अप्सनहरु देख्न सक्नुहुन्छ, जस्तै यहाँ एडभान्स भन्ने छ एक ठाउँमा। यहाँ एडभान्समा तपाईले चाहिँ क्लिक गर्ने बित्तिकै अरु अप्सन आउँछ। त्यसमा एउटा फर्म्याट हुन सक्छ। यदि तपाईहरुले यो ड्राइभ पुरै हटाउन खोज्नु भएको छ भने फर्म्याट गर्न सक्नुहुन्छ। मेरो केसमा चाहिँ मैले डाटा ब्याकअप गरेको छैन, त्यही भएर म फर्म्याट गर्दिन। म अब नेक्स्टमा क्लिक गरेर अगाडि बढ्छु। नेक्स्टमा क्लिक गर्नुभन्दा अगाडि तपाईले कुन ड्राइभमा क्लिक गर्नुभएको छ फेरि दोहोऱ्याएर हेर्न नबिर्सिनु होला। अब यो गर्ने बित्तिकै तपाईले एउटा यहाँ डायलग बक्स आइरहेछ, जसमा तपाईले हेर्न सक्नुहुन्छ द पार्टिसन यु सिलेक्टेड माइट कन्टेन फाइल्स फ्रम अ प्रिभियस विन्डोज इन्स्टलेसन इफ। यसले के भन्छ भने जस्तै मैले सी ड्राइभ चुज गरिरहेको छु, सी ड्राइभमा पुरानो विन्डोजको फाइलहरु हुन सक्छ भनिरहेछ। तर फाइल भयो भने त्यो फाइललाई चाहिँ यसले चाहिँ windows.old भनेर एउटा फोल्डर बनाइदिन्छ र त्यो फोल्डरमा चाहिँ लगेर त्यो सबै फाइलहरु तपाईलाई राख्दिन्छ। त्यही भएर के चिन्ता नगर्नुहोस्। यहाँ तपाईहरुले लास्टमा हेर्न सक्नुहुन्छ प्रिभियस भर्जन अफ विन्डोज डायलग बक्समा तपाईले आफैले पनि बुझ्न सक्नुहुन्छ। मैले चाहिँ आज दिनभरिमा 3-4 चोटी ल्यापटप यो फर्म्याट गरिसकेको छु, त्यही भएर धेरै ओल्ड एउटा फाइल बसिसकेको छ। अब यसलाई म ओके गरेर अगाडि बढ्छु। अब ओके गर्ने बित्तिकै इन्स्टलेसन सुरु हुन्छ। यहाँ फर्स्टमा चेकिङ विन्डोज फाइल भन्छ, एक्सट्र्याक्टिङ विन्डोज फाइल भन्छ। यो लगभग तपाईको 15-20 मिनेटसम्म लिन सक्छ। मेरो विन्डोज फाइल सिडी अलि पुरानो भएकोले यसले अलिकति समय लिन सक्छ, धैर्य गर्नु होला। एक्सट्र्याक्टिङ विन्डोज फाइल सकिएर विन्डोज अपडेट पनि सकिया छ। अब कम्प्लिटिङ इन्स्टलेसन भन्छ। 1-2 चोटी रिस्टार्ट हुन सक्छ। तपाईले के गर्नु पर्दैन, हेरेर मात्रै बस्नुहोस्। यदि प्रेस एनी की टु बुट फ्रम सिडी डिभिडी भन्ने अप्सन आयो भने त्यसलाई दोहोऱ्याएर एन्टर नगर्नु होला। तपाईको स्टेप फेरि दोहोऱ्याएर फर्स्ट देखि आउँछ। अब यो स्टेपमा तपाईले आफ्नो कम्प्युटरको नाम लेख्नु भनेर आएको छ। तपाईले एउटा जे भए पनि आफ्नो कम्प्युटरको एउटा युजर नाम राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ हेड नेपाल भनेर राख्न गइरहेको छु। आफ्नो युजर नेम लेखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यसले टाइप द पासवर्ड भन्छ। यदि तपाईलाई पासवर्ड राख्न मन छ भने राख्नुस्, हैन भने नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ हेल्प प्रोटेक्ट योर कम्प्युटर भन्छ। यसलाई तपाई केही नगर्नुस्, मुनि रेड क्रस भएको आस्क मी लेटरमा क्लिक गर्न सक्नुहुन्छ। अब यो तपाईको डिफल्ट टाइम हो, प्राय आफै मिलिरहेको हुन्छ। यसलाई तपाई पछि पनि सेटिङ गर्न सक्नुहुन्छ। त्यही भएर यो स्टेपहरुलाई हामी त्यति ध्यान दिदैनौं। एन्टर अथवा नेक्स्टमा क्लिक गरेर अगाडि बढ्छौं। विन्डोज इज फाइनलाइजिङ योर सेटिंग्स भन्छ। यसले पनि थोरै समय लिन्छ। यसरी मेरो कम्प्युटर सक्सेसफुल्ली फर्म्याट भइसकेको छ। यसमा तपाईलाई आवश्यकता अनुसार विभिन्न ड्राइभरहरु राख्नुपर्ने हुन सक्छ। जस्तै तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो ल्यान को काम गरिरहेको छैन, वाइफाई को साइन आएको छैन, अरु पनि हुन सक्छ। त्यो अनुसार तपाईले ड्राइभर खोज्नु पर्ने हुन सक्छ। यदि त्यो ड्राइभर इन्स्टलेसनमा समस्या छ भने म पक्कै पनि अर्को एउटा भिडियो पनि बनाउने छु ड्राइभरहरु कसरी खोज्ने भनेर। आजभोलि सबै ल्यापटपको ड्राइभरहरुको खोज्न एकदमै सजिलो छ, सबै वेबसाइटमा राखिएको हुन्छ। आशा छ यहाँहरुलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।